उनी पूर्ण ब्रह्म परमात्मा जुनै राम हुनुहुन्छ, उहाँ नै श्री कृष्ण हुनुहुन्छ, उहाँ नै भगवान शंकर हुनुहुन्छ। र अन्तिममा इहलीह समाप्त भएपछि त्यो जीव जहाँ हुन्छ गर्ने गराउने जुन परम तत्व हो, जो सर्वश्रेष्ठ, सर्वसाक्षी, सर्वद्रष्टा, सर्वनियन्ताको रूपमा बस्नु भएको छ, जसद्वारा सृष्टि हुन्छ, जसद्वारा पालन हुन्छ, जसद्वारा संहार हुन्छ, उहाँ नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। या शिव रूपमा हामीले मानौँ, या कृष्ण रूपमा हामीले मानौँ, या राम रूपमा हामीले मानौँ, या भगवती माताको रूपमा हामीले मानौँ, उहाँ नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई काल पुरुष भन्छ। हामीले उहाँकै खोजी गर्नेछ। जीवको कर्तव्य हो जहाँबाट आएका थियौ त्यही पुग्नु। जसरी हामी प्रातःकालमा यहाँ आउँछौँ, जब यहाँको कार्यक्रम समाप्त हुन्छ तब पश्चात आफ्नो आफ्नो घर खोज्दै जान्छौँ। घरमा पुगिएन भने के हुन्छ? खोजी सुरु हुन्छ। त्यहाँ घरको व्यक्ति कहाँ जानु हो, के भयो होला, कसो भयो होला, आफ्ना प्रियजनहरूलाई चिन्ता हुन्छ। आज पूर्ण ब्रह्म परमात्मालाई चिन्ता लागिराखेको छ, कतै यो जीवले मलाई बिर्सिएर संसारमा डुबिरहने त होइन, यही संसारमा बसिराख्ने त होइन। त्यसैले बेला बेला भगवानले झस्काउनुहुन्छ, हे जी तिमी मबाट गएका हो। प्रभु
भाई को धर्म सिनारे भाई स्वागता को सुमार गछाड़ी स्वागत है भविष्य में स्वागता को सुमार गछाड़ी स्वागत है भविष्य में स्वरूप को धर्म सिनारे स्वागत है भविष्य में स्वागत है भविष्य में भक्तवत्सल भगवान की जय हो, कृष्णचंद्र भगवान की जय हो, देवधाय धाम की जय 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 श्री राधे हर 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 महादेव। भक्त सज्जन यसरी परम पावन प्रसन्न श्रवण गराउँदै सुतजी महाराज अगाडि बढ्नुहुन्छ। भारतवर्षको महिमा गाए देवताहरू पनि लालायित हुनुहुन्छ यो भारतवर्ष देखे। हे नाथ त्यो भाग्य ममा हे जन्ममा वा पर जन्ममा हो भक्त्यादिमा एक भए गरौँ सेवा पदवे पुण्यभूमि नेपाल ठुला ठुला साधु सन्तहरू ऋषिहरूले तपस्या साधना सिद्ध गराउनका लागि नेपाल भूमिमा आएर साधना गर्नुभएको छ। देवताहरू पनि लालायित हुनुहुन्छ भारतवर्षमा आउनको लागि। यहाँको जीवहरू देखेर साह्रै खुसी लाग्छ, बडो भाग्य मानेर रहेछ। जहाँ प्रभुको यज्ञ हुन्छ यो भारतवर्षमा थान थानमा कोण कोणमा ग्राम ग्राममा देश देशमा क्षेत्र क्षेत्रमा यहाँ सत्सङ्ग पुराणहरू लाग्दछन्। प्रभुको विग्रहको सेवा हुन्छ, अर्चना हुन्छ, भगवत सेवा हुन्छ, अखण्ड हरिकीर्तन प्रभु कीर्तन हुन्छ, साधुहरूको सन्तहरूको पूजा अर्चना हुन्छ। यो भारत देशको भारत भूमिको नेपाल देशको महिमा विशेषता विशेषण जहाँ गौ माताको सेवा हुन्छ। यसरी हाम्रो सनातन धर्म उच्च कोटिमा रहेको छ। सनातन धर्ममा एउटा घाँसको पूजा हुन्छ, एउटा वृक्षको पूजा हुन्छ, पानीको जलको पूजा हुन्छ, एउटा शिलाको पूजा हुन्छ, पशुको पूजा हुन्छ, यहाँ पन्छीको पूजा हुन्छ। विशाल हृदय विशाल भाव भएको धर्म हाम्रो सनातन। त्यसैले हामी सनातन धर्मका हौं, सनातन प्रभुका अंश हौं, अंश हामी प्रभुका हौं, अंश सनातन। यो सनातन अंश हो, कहिले मर्दैन, कहिले नासिँदैन, मर्ने भनेको त त्यही हो। यो खोल नष्ट हुन्छ, खोल भित्र बस्ने, त्यो शरीर रूपी पिंजडा भित्र बस्ने पंछी, त्यो प्राण कहिले मर्दैन। लुगा पुराना जसरे त्यजेर नया लुगा मानिस लिन्छ भएर त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले जसरी हामी जीर्ण भएका वस्त्रहरू परित्याग गरेर नवीन वस्त्र ग्रहण गर्छौं, त्यसैगरी जीर्ण भएको देहलाई यो जीवले परित्याग गरेर अर्को नवीन देहको साथ ग्रहण गर्छ, नवीन देह ग्रहण गर्दछ।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। मलिन वस्त्रहरू जीर्ण वस्त्रहरू परित्याग गरेर मानवले जीर्ण वस्त्र परित्याग गरेर नवीन वस्त्र ग्रहण गरेको जस्तै त्यो जीवले जीर्ण देहलाई परित्याग गरेर नवीन देह ग्रहण गर्दछ। नवानि गृह्णाति नवानि देही। देह मर्दछ, देही कहिल्यै मर्दैन। देही कहिल्यै मर्दैन। देह नाश हुन्छ, देह जन्मन्छ, मर्छ, घट्छ, बढ्छ। यो देहको धर्म हो। देहलाई चिसो हुन्छ, देहलाई तातो हुन्छ, देहको धर्म हो। यो आत्मालाई न तातो हुन्छ न चिसो हुन्छ। अस्थे जायते वर्धते विपरिणमति अपक्षीयते विनश्यति इति षड् विकारवत् एतत् स्थूल शरीरम भनेको छ। वेदान्त स्थूल शरीरको चिरा बढ्छ, घट्छ, परिवर्तन हुन्छ, अन्तिममा विनाश भएर जान्छ। यो गुरुले परिपूर्ण भएको देह नै स्थूल देह। स्थूल देहमा सूक्ष्म देहले निवास गरेको छ। जीवात्माको संसारका वस्तु पदार्थमा लागेपछि स्थूल देहमा रहेर जति कर्महरू गरिएको छ यसलाई क्रियमाण कर्म भनिन्छ। क्रियमाण कर्म, संचित कर्म अनि प्रारब्ध कर्म, तीन किसिमका कर्महरू छन्। स्थूल देहद्वारा गरिने कर्म क्रियमाण कर्म। यदि हरि गरेको सम्पूर्ण वस्तुहरू अब संचित बन्द छ, संचित कर्म भन्छ। त्यही जम्मा हुँदै जाँदा प्रारब्ध बन्द छ। सूक्ष्म देहले स्थूल देह परित्याग गरेपछि प्रारब्ध भोग्नु पर्दछ। त्यही प्रारब्ध अनुसार उसको सुख दुःख, जन्म, कर्म, शिक्षा, दीक्षा, धन, सम्पत्ति, गरिबी आदि प्राप्त हुन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेम कर्मणैवाधिपत्यते। त्यही प्रारब्ध कर्म अनुसार जीवको जन्म हुन्छ संसारमा। कर्मणा जन्तु जायते, जन्तु जीव कर्म अनुसार जन्म हुन्छ। कर्मणा एव विलीयते, कर्मको आधारमा नै उसको अन्त्य हुन्छ। सुखम दुःखम भयम क्षेमम कर्मणैवाधिपत्यते। सुख दुःख, दर्द, शिक्षा, विद्या, साधु संग, कुसंग आदि सबै कर्म अनुसार। वेद पुरुष भगवान के जय जय हो। वेद भनेको हामी सनातन धर्मीहरूको वेद हो, मूल हो वेद। वेद रूपी कल्प वृक्षमा यो विभिन्न पुराणहरू, शास्त्रहरू, भागवतहरू फलेको फल हो। जब जरामा हामी पानी लाग्छौँ तब वृक्षमा मिठो मिठो राम्रो राम्रो फल लाग्दछ। नबुझे पनि नजाने पनि वेदको ठुलो महत्त्व छ। यस ठुलो रूपहरूको विषय बताइएको छ। ब्रह्म सत्यम जगन मिथ्या
जीवो ब्रह्मैव नाम परम। भक्ति सिद्धान्तका परम पुरुषहरू सन्तहरू बताउनुहुन्छ अद्वैत सिद्धान्तमा ब्रह्म सत्यम जगन मिथ्या भनेर बताइएको छ। साधुहरू भन्नुहुन्छ यो सुक्ति यो मन्त्र मेल हुनाले कठिन छ। विश्व ब्रह्माण्ड प्रभुको स्थूल रूप हो भने संसार कसरी मिथ्या हुन्छ? यदि भक्तले सत्य भगवानको प्रेमीले सर्वत्र प्रभुको दर्शन पाउँछ यो जगत कसरी मिथ्या? प्रभुकै रूप हो यो जगत मिथ्या हुँदैन। जबसम्म जानिँदैन बुझिँदैन तबसम्म अविश्वास लाग्छ, मिथ्या जस्तो लाग्छ, झुटो जस्तो लाग्छ। जगत मिथ्या, ब्रह्म सत्य। ब्रह्मबाटै उत्पत्ति भएको यो जगत हो। एउटा नदीबाट हामीले सानो पात्रमा जल ल्यायौँ भने नदीको चाहिँ जल कमण्डलुमा रहेकोलाई चाहिँ के भन्ने? जल भन्ने कि नभन्ने? यहाँ विचारणीय छ। कमण्डलमा ल्याइएको चिज पनि जल हो, समुद्रमा प्रवाहित भइराखेको पनि जल हो। तर कमण्डल देख्न सब हाम्रो भाव विचार परिवर्तन भयो भने अब गङ्गामा जुन जलको हामीले दृष्टि गरेका थियौँ, भाव राखेका थियौँ, त्यो भाव कमण्डलको जलमा रहँदैन। जुन भाव नदीको जलमा हामीले राखेका थियौँ, बुझेका थियौँ, कमण्डलमा भने त्यही दर्शन गर्नु सर्वव्यापकता। किनकि भगवान सर्वव्यापक भइबक्सिन्छ। सर्वव्यापकलाई चिन्नको लागि सर्वव्यापकै हुनुपर्छ, नत्र चिनिँदैन, झुटो लाग्छ। गुरुलाई चिन्न गुरुको गुण अवलम्बन गर्नुपर्दछ। त्यस गुरुको गुरुत्व मर्म बुझ्नु पर्दछ, जान्नु पर्दछ। तब बुझिन्छ, होइन भने जान्न सकिँदैन। त्यसैले गुरुलाई सर्वव्यापकको स्थान दिएको छ। कसरी किन गुरु सर्वव्यापक? गुरु त हामी जस्तै हुनुहुन्छ, अङ्ग हाम्रो जस्तै छ, खानपिन त्यस्तै भन्दा जसले सर्वव्यापकको दर्शन गराइदिनुहुन्छ उहाँ सद्गुरु। सद्गुरु सर्वव्यापकलाई चिनाउने गुरु पनि सर्वव्यापक हो। सर्वव्यापक नभई सर्वव्यापकलाई चिन्न सकिँदैन, ब्रह्मलाई जान्न सकिँदैन, भगवानलाई बुझ्न सकिँदैन। त्यसैले गुरु पनि सर्वव्यापक। सर्वव्यापक भाव समभाव जब हामीमा आउँछ तब हामीले जलको थोपामा नारायणको दर्शन गर्छौँ। प्रत्येक हिमालमा गौरी शङ्करको दर्शन पाउँदछौँ। प्रत्येक जीवमा भगवान रामको वास हामीले पाउँदछौँ। घट घटमा सम्पूर्ण प्राणीहरूमा प्रभुको वास गर्दछौँ। यो देखाउनेवाला सद्गुरु हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ। त्यसरी उहाँको शरण गर्दा सर्वव्यापकको खोजी त्यसलाई गुरु महिमा भनिन्छ। त्यसमा पनि भक्ति सिद्धान्तमा गुरु परम्पराको बडो उच्च स्थान रहेको छ। जबसम्म सद्गुरुको शरणमा हामी पर्दैन तबसम्म सद्मार्ग देख्न सक्दैनौँ। डोर्याउने काम, बत्ती बालेर बाटो देखाउने काम गर्नुहुन्छ गुरुले। त्यसैले गुरुको बडो महत्त्व छ।
गुरुत्व धारण गर्न गुरुलाई पनि कठिन छ। त्यसैले शिष्यले ध्यान दिनुपर्छ, मैले शिष्यत्व गुण पालन गर्न सक्छु कि सक्दिनँ, गुरुको सम्मान गर्न सक्छु कि सक्दिनँ। त्यसैले त हामीलाई हाम्रो शास्त्रहरूमा बताइएको छ, सिकाइएको छ, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै शंकर। गुरु नै सर्वोपरि विवक्षित छ, गुरुको व्यापकता छ। यदि सद्भावको चाहिने हो भने, सद्ज्ञान प्राप्त गरिने हो भने, प्रभुको साक्षात्कार दर्शन गर्ने हो, अनुभूति गर्ने हो भने सद्गुरुको शरणमा जानुपर्छ। सद्गुरुको सम्मान हुने परम पावन भूमि हो हाम्रो भारत भूमि, नेपाल भूमि। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको बन्धन छोड्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको